नेपालले आइसिसी मेन्स टी20 वर्ल्ड कप एसिया क्वालिफायर यही अक्टोबर 8 देखि खेल्दैछ। त्यसभन्दा पहिले नेपाल लगायत अन्य टिमहरूले दुई-दुईवटा वार्म-अप म्याचहरू खेल्ने तालिका रहेको छ। नेपालले पहिलो वार्म-अप म्याचमा 4 अक्टोबरमा ओमानसँग खेलेको थियो र त्यो खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। हालै नेपालले वेस्ट इन्डिज जस्तो डेस्टिनेसन टिमसँग 3वटा टी20 खेल खेलेको थियो। त्यो सिरिज नेपालले 2-1 ले जितेको थियो, जसले गर्दा टोलीमा उच्च मनोबल बढेको छ। अब नेपालले आज अक्टोबर 6 मा कतारसँग दोस्रो वार्म-अप म्याच खेल्दैछ। नेपाल आफ्नो जितलाई निरन्तर राख्ने लक्ष्य राखेको छ भने कुवेत पनि नेपाललाई हराएर आफ्नो मनोबललाई उच्च बनाउन चाहन्छ। नेपाल अहिले एकदमै राम्रो लयमा देखिन्छ, यो लयलाई निरन्तर दिन चाहन्छ। नेपाली टोलीमा युवा र अनुभवी खेलाडीहरू भरिपूर्ण रहेको छ। नेपालले लगातार यो पटक पनि विश्वकपको टिकट काट्ने लक्ष्य राखेको छ। खेल 7:45 PM देखि ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। तपाईँलाई के लाग्छ, नेपालले आज पनि आफ्नो जितलाई निरन्तर दिन सक्ला त? कमेन्ट गर्नुहोला।